everyone. Welcome in my Tech Free channel, and I'm going to be your instructor in this Python tutorials for the beginners. In this course, you are going to learn everything if you need to get started programming in Python. Okay. Today I'm going to execute a simple rock paper game program using the also Python inbuilt module program. Okay, module method. Okay, in the Python programming language, it's very suitable for the beginner. So, okay, let's get started today my video. Let's go on the screen. सुरुमा मैले VS कोड ओपन गरिसकेको छु VS कोड ओपन गरिसकेपछि मैले सदा चाहिँ यो फाइल पाइथन सेल्फ च्यालेन्जिङ भन्ने एउटा फोल्डर क्रिएट गरेको छु यो फोल्डर भित्र गइसकेर मैले चाहिँ अलरेडी नै पहिले नै मैले के गरेको छु त एउटा फाइल नेम क्रिएट गरेको छु day20.py गरेर एउटा फाइलको नेम क्रिएट गरेको छु फोल्डर भित्र है अनि चाहिँ यो day20.py भित्र चाहिँ आजको मेरो आजको ट्युटोरियल भनेको चाहिँ day20 को मेरो मेन टपिक भनेको चाहिँ के हो त भन्दाखेरि एउटा सिम्पल गेम हैन र्यान्डम मोडल युज गरेर चाहिँ हैन र्यान्डम मोडल युज गरेर चाहिँ र्यान्डम मोडल चाहिँ नर्मली गेमहरु प्रिन्ट गर्दा गेमिङहरुमा चाहिँ गेमिङ प्रोजेक्टहरुमा युज भइरहेको हुन्छ क्या र विभिन्न नम्बरहरुलाई र्यान्डमली प्रिन्ट आउट गर्नुपर्छ पर्यो भने पनि र्यान्डम मोडलहरु युज भइरहेको हुन्छ त्यही भएर चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ र आज चाहिँ मैले सिम्पल एउटा एक्जाम्पल गरेर देखाउँछु एउटा प्रोजेक्ट एउटा प्रोग्राम गरेर देखाउँछु जुन चाहिँ एउटा रक पेपर सिजर भन्ने एउटा गेम छ त्यो गेमलाई चाहिँ म र्यान्डम मोडल युज गरेर चाहिँ प्रिन्ट आउट गर्न गइरहेको छु कसरी रन गर्छु कसरी चाहिँ काम गर्छ र्यान्डम मोडलले है हाम्रो पाइथन प्रोग्रामिङमा भनेर चाहिँ म एउटा सिम्पल गेमलाई चाहिँ म एक्जिक्युट गर्छु है त मोडल र्यान्डम मोडल युज गरेर ओके सुरु गरौँ है त मैले सुरुमा चाहिँ मैले इम्पोर्ट गर्छु हैन इम्पोर्ट गर्छु र्यान्डम भनेको एउटा मोड्युल हो इनबिल्ट मोड्युल हो इन पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजमा हैन यसलाई चाहिँ म मोड्युललाई चाहिँ यो मोड्युललाई चाहिँ म इम्पोर्ट गरिसकेपछि चाहिँ नि मैले के गर्छु त भन्दाखेरि मैले चाहिँ एउटा रक पेपर सिजर नम्बर्सहरु जुन एउटा गेमलाई चाहिँ म प्रिन्ट आउट गर्न गइरहेको छु त्यसलाई चाहिँ मैले मैले चाहिँ त्यसलाई चाहिँ रन गर्न गइरहेको छु हाम्रो स्क्रिनमा हैन त्यो प्रोग्रामलाई त्यो प्रोजेक्टलाई चाहिँ हैन एउटा गेमलाई चाहिँ म के गर्न गइरहेको छु म र्यान्डम मोडल युज गरेर चाहिँ मैले रन गर्न गइरहेको छु भने चाहिँ मैले चाहिँ इनपुट एउटा भेरिएबलहरु पनि ल्याउनु पर्यो त्यो भेरिएबल भित्र कुन नम्बरहरुलाई प्रिन्ट गर्ने त कस्तो एउटा कन्डिसन्सहरु पनि युज गर्नु पर्यो हैन त्यसमा भेरिएबल भित्र युज स्टोर पनि गर्नु पर्यो र विभिन्न कन्डिसनहरु पनि युज गर्नु पर्यो हैन र अर्को चाहिँ हामीले हैन इनपुटहरु पनि ल्याउनु पर्यो क्या युजरबाट इनपुट पनि ल्याउनु पर्यो हैन गेममा त युजरबाट इनपुट आउँछ हैन गेम खेल्दाखेरि विदाउट युजरबाट इनपुट नभइकन त्यहाँनिर गेम हुँदैन त्यही भएर चाहिँ जस्तै हामी रक पेपर सिजरमा पनि इनपुट त भइरहन्छ युजरहरुमा हैन एकअर्कामा तर यहाँनिर चाहिँ हामी डिजिटल्ली एउटा कम्प्युटर वाइज एउटा प्रोग्रामिङ वाइज हामी गरिरहेका छौं भन्ने चाहिँ कम्प्युटरको एउटा के हुन्छ त कम्प्युटरको एउटा इनपुट पनि चाहिन्छ है कम्प्युटरको लागि चाहिँ हामी एउटा जस्तै कम्प्युटर हैन कम्प्युटर नम्बर राख्छु क्या कम्प्युटर नम्बर भनेर एउटा मैले के राखे त एउटा अब्जेक्ट अथवा भेरिएबल नेम राखे र यो भित्र चाहिँ मैले र्यान्डम भनेर मैले मोड्युललाई राखे र डट गरेर र्यान्डमको एउटा मेथड एउटा फंक्सन युज गर्छु धेरै फंक्सन्सहरु जसमा चाहिँ मैले चोइस मेथड युज गर्छु फंक्सन युज गर्छु चोइस फंक्सन्स युज गरेर चाहिँ मैले के गर्छु त भन्दाखेरि रक पेपर सिजरको गर्न गइरहेको छु भने चाहिँ रक हैन रक भयो रक पेपर सिजरको लागि चाहिँ नि मैले लिस्ट बनाउँछु हैन रक अनि पेपर एन्ड
रक पेपर एन्ड सिजर है, एज सिजर भनेर चाहिँ मैले के बनाएँ त लिस्ट बनाएँ के को त एउटा कम्प्युटर नम्बरहरूको लिस्ट कम्प्युटरको नम्बरहरू चाहिँ मैले कहाँ गए कम्प्युटरको नम्बरमा चाहिँ मैले एउटा ट्रेस भन्ने मेथड युज गरेर चाहिँ फङ्सन युज गरेर चाहिँ मैले आरपिएस रक पेपर सिजरलाई चाहिँ मैले के गरेको छु त स्टोर गरिसकेको छु। अब चाहिँ युजर है युजर नम्बर राख्छु। युजर नम्बर इक्वल्स टु मैले चाहिँ के गर्छु युजरको नम्बर युजरले त अलवेज इनपुट लिन्छ होइन, युजरबाट हामी इनपुट लिनै पर्यो। अनि युजरबाट हामी इनपुट लिँदाखेरि चाहिँ नि के गर्नु पर्यो त भन्दाखेरि युजरबाट हामी इनपुट लिनु पर्यो क्या। के गर्नु पर्यो त भन्दाखेरि इन्टर आर फर रक आरओसीके रक, अनि हामी इन्टर पी फर पेपर एन्ड इन्टर एस फर एसएस सिजर भनेर चाहिँ मैले राखेँ। यसरी चाहिँ युजरबाट चाहिँ प्रिन्ट गर्नु पर्यो, इन्टर गर्नु पर्यो। युजरबाट चाहिँ हामी के गर्नु पर्यो त कुनै पनि रक हो कि पेपर हो कि सिजर हो, रक पेपर सिजर हामी चाहिँ के गर्नु पर्यो त त्यो गेमलाई चाहिँ युजरहरूबाट चाहिँ इन्टर गर्नु पर्यो है। अनि चाहिँ यो युजर नम्बरमा यो कुरा जुन हामी इनपुट फङ्सन्स जुन एउटा युजरबाट जुन एउटा इन्ट्री गरिसकेपछि चाहिँ हामी के गर्नु पर्यो त अब चाहिँ यो चाहिँ के गर्छ त भन्दाखेरि यसरी चाहिँ प्रिन्ट आउट हुन्छ होइन, युजरबाट यसरी प्रिन्ट हुन्छ र युजरबाट चाहिँ हामी के गर्नुपर्छ त रक लिने हो कि पेपर लिने हो भन्ने कुराहरू चाहिँ डिफाइन गर्न सकिन्छ। अब चाहिँ मैले अब इफ कन्डिसन युज गर्छु है, यदि होइन यदि कम्प्युटरको नम्बर इक्वल्स टु होइन कम्प्युटरको नम्बर इक्वल्स टु आर छ भने है, आर छ भने है रक छ भने र एन्ड अर्को चाहिँ के र युजरको नम्बर इक्वल्स टु पी छ भने है पी छ भने चाहिँ नि पी छ अथवा है अथवा मैले अर्को चाहिँ कम्प्युटरको नम्बर इक्वल्स टु पी एन्ड सो होइन एन्ड अर्को चाहिँ के हो त युजर कम्प्युटरको नम्बर इक्वल्स टु युजर एन्ड यु हेभ नम्बर इक्वल्स टु युजरको नम्बर चाहिँ नि के छ त एस छ भने चाहिँ नि के हुनु पर्यो त भन्दाखेरि त्यो छ अथवा के हुनु पर्यो त कम्प्युटरको नम्बर इक्वल्स टु सिजर छ र होइन एन्ड मैले चाहिँ युजरको नम्बर इक्वल्स टु मैले रक राखेँ भने चाहिँ नि के हुन्छ त यस्तो छ। यदि यस्तो छ भने चाहिँ प्रिन्ट गर्नु पर्यो क्या। के चाहिँ प्रिन्ट गर्नु पर्यो त भन्दाखेरि एउटा यो भनेको एउटा स्ट्रिङमा चाहिँ प्रिन्ट गर्नु पर्यो होइन, रक पेपर सिजर त स्ट्रिङ वाइज प्रिन्ट आउट हुने हो। त्यही भएर प्रिन्ट एफ भनेर चाहिँ हामी एफ एउटा स्ट्रिङको लागि एफ युज गर्छौँ र एफ अनि यहाँनिर डबल इन्भर्टेड कमाभित्र चाहिँ हामी के गर्छौँ त प्रिन्ट गर्नु पर्यो। के प्रिन्ट गर्नु पर्यो त भन्दाखेरि कम्प्युटरको नम्बर होइन कम्प्युटर कम्प्युटर नम्बर यसरी कम्प्युटरको नम्बर यसरी चाहिँ यहाँ राख्नु पर्यो। अनि चाहिँ न्यू लाइनमा जानको लागि चाहिँ हामी यहाँ गइसकेपछि युजरको एज युजर एन्ड यु हेभ नम्बर होइन, अनि चाहिँ यहाँनिर गएर
युजर नम्बर राख्छौँ र यहाँ गइसकेपछि अर्को न्यू यस्तो छ भने चाहिँ नि हामी के गर्यो त यहाँनिर कन्डिसन जसरी कम्प्युटर नम्बर रक छ, युजर नम्बर पेपर छ हैन, यसरी चाहिँ मैले कन्डिसन राखिसकेको छु। यो कन्डिसन छ भने चाहिँ के हुनु पर्यो त यहाँनिर हामीले चाहिँ जित्यौँ क्या हैन, योर ओन हैन, यु विन अथवा योर ओन भन्नाले है यु विन बनाए पनि हुन्छ क्या हैन, यु विन त जित्नुभयो, तपाईले जित्नुभयो भनेर हामी प्रिन्ट गर्छौँ यसरी हैन। यदि इफ ए होइन यदि चाहिँ अर्को के भइदियो भन्दाखेरि चाहिँ कम्प्युटरको नम्बर हैन, कम्प्युटरको नम्बर इक्वल्स टु युजरको नम्बर इक्वल छ भने चाहिँ नि के हुन्छ त यिनीहरू इक्वल आइदियो भने है, यिनीहरू इक्वल्स टुमा आइदियो भने चाहिँ नि प्रिन्ट गर्नु पर्यो। के प्रिन्ट गर्नु पर्यो त भन्दाखेरि सेम यही कुरा हो, म यसैलाई कपी गर्छु तर है यसैलाई म कपी गर्छु कन्ट्रोल सी एन्ड सो यहाँ गएर कन्ट्रोल भी गरेँ हैन, अनि यसरी मैले राखेँ कन्ट्रोल जेड, यसमा चाहिँ नि यो डबल भइदियो के, त्यही भएर चाहिँ यसलाई हटाऊँ। यसरी हटाइसकेपछि चाहिँ यसमा चाहिँ जस्ट के गर्ने त यसमा चाहिँ ड्र क्या इक्वल्स टु कम्प्युटर नम्बर र युजरको नम्बर इक्वल सेम भयो भने त ड्र हुनु पर्यो नि त हैन, यु ड्र भयो इक्वल्स भयो भनेर हामी प्रिन्ट गर्नु पर्यो। अब चाहिँ नि यदि यो दुवै छैन, इक्वल कम्प्युटर नम्बर युजर नम्बर पनि इक्वल छैन हैन, कम्प्युटर नम्बरमा हामी यहाँ इफ कन्डिसनमा दिएको जुन कन्डिसन्सहरू पनि इक्वल छैन हैन, कन्डिसन म्याच गरेको छैन भने चाहिँ इल्स गरेर चाहिँ हामी के गर्नु पर्यो त प्रिन्ट गर्नु पर्यो र यसैलाई लिएर चाहिँ हामी के गर्नु पर्यो त कन्ट्रोल भी गरेर के गर्न सक्छौँ भन्दाखेरि यसैमा आएर लस्ट भन्न सक्छौँ क्या, यहाँनिर विनको ठाउँमा के गर्न सक्छौँ यु लस्ट, तिमी हार्यौ हैन, यु लस्ट गरेर हामी के गर्छौँ त कन्ट्रोल एस गर्छौँ, यसरी चाहिँ प्रिन्ट आउट गर्न सक्छौँ। यसरी चाहिँ रिजल्ट प्रोभाइड गर्छ है भनेर चाहिँ हामी एउटा गेम हैन ऱ्यान्डम मोडल युज गरेर हैन इनबिल्ट मेथड हैन इनबिल्ट मोडल युज जुन एउटा ऱ्यान्डम मोडल हो, जुन इनबिल्ट मोडल युज गरेर चाहिँ हामी के गर्छौँ त एउटा जुनसुकै पनि नम्बरहरू अथवा विभिन्न गेमिङहरूमा पनि जुनसुकै पनि गेमहरू चाहिँ हामी प्रिन्ट आउट गर्न सक्छौँ। जस्तै यसरी रक पेपर सिजर गेमको पनि प्रिन्ट गर्यौँ, जस्तै हामी प्रिन्ट हेर्छौँ नि त हैन रिजल्ट कसरी आउँछ त है, पाइथन कसरी प्रिन्ट हुन्छ, कसरी एक्जिक्युट भयो त यो हाम्रो गेम हैन रक पेपर सिजरको गेम पाइथन 3 day20.py गरेर हामी यसरी गर्यौँ। यो भनेको चाहिँ यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ यो आयो हैन, युजरबाट चाहिँ हामीले युजरबाट इन्टर गर्नुपर्ने नम्बर भनेर चाहिँ यहाँनिर के गर्यो त युजर नम्बरमा चाहिँ हामीले इनपुटको रूपमा युजरबाट चाहिँ इनपुट लिनु पर्यो क्या, इन्टर आर लिने हो कि पी लिने हो कि एस लिने हो भन्ने कुरा हो। जस्तै मैले ल आर नै लिए भने चाहिँ मैले के भयो त कम्प्युटरबाट चाहिँ के आइरहेको छ कम्प्युटरको नम्बर पी छ, युजरको नम्बर चाहिँ आर दिएको छु भने चाहिँ यो के भयो त यु लस्ट है, म लस्टमा गएँ के है, यो लस्टमा गयो हैन, यो कन्डिसनसँग मिलेन के हैन। त्यही भएर अब चाहिँ म अर्को के दिन्छु त भन्दाखेरि अगेन मैले दिए आर नदिएर एस पी दिए है, पी दिए भने चाहिँ यु विन भयो के भयो त
मैले युजरको नम्बर पी भयो र तपाईँहरूको होइन कम्प्युटरको नम्बर आर भयो भने चाहिँ यो कन्डिसन इफ कन्डिसनसँग मिल्यो नि त, त्यो भयो भने चाहिँ के भयो त यु विन भनेर चाहिँ प्रिन्ट गर्यो है। यो कन्डिसनमा जुन यु विन भनेर प्रिन्ट गरेको छु, जुन कन्डिसन हामी यहाँनिर इफ कन्डिसनमा जुन कन्डिसन राखेको छु त्योसँग म्याच भयो भने चाहिँ यहाँनिर यु विन भनेर म्याच गर्यो। अब चाहिँ अर्को जुन हामीले इक्वल ड्र हामी जस्तै ड्र नै प्रिन्ट भयो होइन, प्रिन्ट गर्यो भने चाहिँ ड्र सेम क्या, कम्प्युटरको नम्बर अनि चाहिँ हाम्रो युजरको नम्बर युजरको भ्यालु कम्प्युटरको भ्यालु सेम प्रिन्ट गर्यो होइन, इन्टर गर्यो भने चाहिँ ड्र हुन्छ है भनेको छौँ नि त। ल हेरौँ न त होइन, रक पेपर होइन इन्टर भनेको छ। यसको लागि चाहिँ मैले यहाँनिर एस गरेँ, यहाँनिर चाहिँ ड्र भयो। हेर्नुहोस् है, कम्प्युटरको नम्बर पनि एस छ, युजरको नम्बर पनि एस छ भने चाहिँ हामीले युजरबाट इनपुट गरिएको भ्यालु पनि एस छ, कम्प्युटरबाट जुन कम्प्युटरले दिएको भ्यालु पनि एस छ भने चाहिँ नि के भयो त रिजल्ट भनेको एक्जिक्युट के गर्यो त भन्दाखेरि यु ड्र भ्यालु चाहिँ प्रिन्ट गर्यो के स्क्रिनमा होइन। यसरी चाहिँ हामीले ड्र विन लस्ट होइन रक पेपर सिजर गेम चाहिँ हामी यसरी चाहिँ प्रिन्ट गर्न सक्छौँ। एउटा बिल्ट इन मोडेल एउटा ऱ्यान्डम मोडेल युज गरेर है हाम्रो पाइथन प्रोग्रामिङमा